चाहिँ रुम खोजेर मनकामना नजिकै घुम्न निस्क्यौँ। त्यहाँ आरती चाहिँ अलि छिटो भइसकेको छ, हामी ढिलो पुगेछौँ। त्यस आरती सकिसकेको थियो हामी जाने बेला चाहिँ। तर यसो फोटो भिडियो चाहिँ खिचौँ त भनेर फोटो भिडियो खिच्यौँ। अनि त्यसपछि हाम्रो क्यामराम्यान चाहिँ छोरी हो नै, छोरी भिडियो बनाइदिन्छन्, गरिदिन्छन्। ल एउटा भिडियो खिचौँ अन्त हामी फेरि भिडियो खिच्यौँ, फोटो खिच्यौँ, टन्नै जति चाहिन्छ सबै खिच्यौँ, घुम्यौँ वरपर, हेऱ्यौँ। कस्तो राम्रो लाग्यो हामीलाई चाहिँ, मनकामना चाहिँ सबैलाई। अरू साथीहरू चाहिँ जानु भइसकेको थियो, रुममा सानो बच्चाहरू थियो, बच्चाहरूलाई सुताउन जानु होइन। हामी चाहिँ केक लिन गएको अनि केक लिएर फर्किँदैछौँ। त्यही बेलामा फोटो खिचेको हामी चाहिँ, साथीहरू अरू चाहिँ जानु भइसक्यो। त्यसपछि टन्नै फोटो भिडियो गराएर रुममा फर्कियौँ। एनिभर्सरी मनाउँदै, एनिभर्सरी सुरु हुन्छ हाम्रो। साथीहरू चाहिँ रमाइलो भयो। एनिभर्सरी मनायौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ। बाबु चाहिँ यति बेला 10 बजिसक्यो, बाबु चाहिँ सुतेकै छैन क्या, सानो बाबु। त्यसपछि एकअर्कालाई केक खुवाउँदै टिका लगाइदिँदै हुनुहुन्छ बाबु चाहिँ, लाज मानेर सपनाले फेरि